रुकुम, सल्यान र जाजरकोट जिल्लाबाट आएका विभिन्न प्रकृतिका समस्या भएका बिरामीहरूले अस्पतालबाट स्वास्थ्य सेवा लिएका हुन्। अस्पतालमा आकस्मिक सेवा, अन्तरङ्ग र बहिरङ्ग सेवा लिने बिरामीको संख्या 12,854 पुगेको अस्पतालले जनाएको छ। अस्पतालमा 166 जना महिलाहरूले प्रसुति सेवा, 974 जनाले आकस्मिक सेवा र 200 शिशुहरूले खोप सेवा लिएका छन् भने 311 जनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। सामान्य समयभन्दा हाल 30% बिरामीहरूले अस्पतालबाट उपचार सेवा लिइरहेका छन्। अस्पतालमा एपेन्डिसाइटिस, सी-सेक्सन र अन्य सामान्य तथा जटिल समस्या भएका बिरामीहरूको शल्यक्रिया हुँदै आइरहेको अस्पतालका मेडिकल डाइरेक्टर कालेब बुढाले बताउनु भयो। अस्पतालमा चाहिँ दैनिक रूपमा कम्तीमा 100 जनाको हाराहारीमा बिरामीहरू आइरहेछन् अनि जुन चाहिँ हाम्रो सामान्यभन्दा 30% कम हो। अनि त्यसमा बिरामीहरू चाहिँ अब हातखुट्टा भाँचिएको विशेष बच्चाहरू अनि गर्भवतीहरू रुकुम, सल्यान र जाजरकोटबाट गर्भवती उपचारको लागि आवश्यक परेको खण्डमा सिजेरियन सेक्सन हुने ठाउँ यहाँ छ। त्यही भएर दैनिक रूपमा 6 देखि 8 वटा डेलिभरी र कम्तीमा 1-2टा सिजेरियन सेक्सन भइरहेको छ। हाड जोर्नी, उच्च रक्तचाप, पेट दुख्ने, नाक कान घाँटी, महिलाहरूको तल्लो पेट दुख्ने लगायतका समस्या भएका 6,283 जना बिरामीहरूले ओपिडी सेवा लिएको डाक्टर बुढाले जानकारी दिनुभयो। अस्पतालको अन्तरङ्ग वार्डमा भर्ना भएर 723 जना बिरामीहरूले उपचार सेवा लिएका छन् भने अस्पतालले स्थापना गरेको हेल्थ डेस्कमा 4,197 जनाको स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरिएको बताइएको छ। यसअघि नै अस्पतालले कोभिड-19 को महामारीलाई लक्षित गरी 15 बेडको आइसोलेसन भवन निर्माणको काम सम्पन्न गरिसकेको छ। क्वारेन्टाइनमा बसेका नागरिकहरू स्वास्थ्यकर्मीको निगरानीमा रहेको र दैनिक रूपमा उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने काम भइरहेको उहाँको भनाइ छ। अनि दीर्घ रोगीहरूलाई घरमै औषधि पुर्याउने व्यवस्था पनि हामीले गरेका छौँ। अनि त्यो साथसाथै अस्पतालमै चाहिँ हाम्रो टिम सानो भए पनि हामी दिनरात खटेर सक्ने बिरामीहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यो कोसिस गरिरहेको छ। हामी 50 बेडको हस्पिटल हो। अहिले पनि आज हामीसँग 40 जना बिरामी इनपेसेन्ट छ। त्यो चाहिँ अब सिकित्सकै बिरामीहरू हो। उहाँहरूको एमएचपीको क्यान्टिनबाट प्रत्येक दिन हाम्रो एउटा टोली नै छ। खानाहरू पकाएर उहाँहरूलाई सप्लाई हामी गर्छौँ। अनि स्वास्थ्य कर्मीको टोली त्यहाँ उपलब्ध छ। केही गाह्रो हुने बित्तिकै डक्टरहरू हामी गएर उहाँहरूलाई भेटिरहेको टाढोबाट। पछिल्लो समयमा भने अस्पतालमा उपचार सेवा लिन आउने बिरामीहरूको संख्यामा वृद्धि भएको छ। अस्पतालमा दैनिक 100 भन्दा बढी बिरामीहरू आउने गरेका छन्। अस्पतालले कोभिड-19 को महामारीलाई ध्यानमा राखी जटिल प्रकृतिका बिरामीहरू मात्र अस्पतालमा आउन सूचना जारी गरेको भए पनि उक्त सूचनाको व्यवस्था गर्दै अस्पतालमा आउने बिरामीहरूको संख्यामा वृद्धि भएको अस्पतालले जनाएको छ। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको टिम दिनरात खटेर बिरामीहरूको सेवामा लागेको उहाँको भनाइ छ। अहिले हामीले कोरोना आइसोलेसनको लागि टाढा टिमको चलन गरेछौँ। त्यो बाहेक जनरल बिरामीहरू पनि टाढा टाढाबाट अब इमर्जेन्सीमा आइरहेछन्। दुईटै टिम हामीले एलोकेसन त गरेका छौँ। र पनि जनशक्तिको हामीले हाम्रो नगर सरकार अनि प्रदेश सरकारसँग डाक्टरको लागि माग गरेछौँ। अस्पतालमा उपचार सेवा लिन आउने बिरामीहरूको भौतिक दूरी कायम गरी उपचार सेवा प्रदान गर्दै आइरहेको अस्पतालले जनाएको छ। एबिसी रिपोर्टर गोपाल प्रसाद रेग्मी, चौरजहारी, रुकुम।